दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने शहीद भूमि गाउँपालिका विक्रम सम्वत 2036 साल तथा जनयुद्धकालमा शहादत प्राप्त गरेका वीर शहीदहरूको नामबाट स्थापित शहीद भूमि गाउँपालिका नेपालको पूर्वी जिल्ला धनकुटामा पर्दछ। यस गाउँपालिकाभित्र अवसर र चुनौती बराबर छन्। एकातिर पर्यटन, कृषि आदिका अवसर छन् भने स्वीकृत योजना कार्यक्रमको दिगोपना, स्थानीय बेरोजगारीको दरमा गिरावट, कृषकको आम्दानी र जीवनस्तरमा परिवर्तन, शैक्षिक क्षेत्रको सुधार उन्नति, सामाजिक रूपान्तरण र आर्थिक समृद्धि सहितको नमुना गाउँपालिका बनाउनु प्रमुख चुनौती हुन्। विशेष गरेर हामीले समविकासको अवधारणालाई अगाडि बढाएका छौँ। हाम्रो शहीद भूमि गाउँपालिकामा 7वटा वडा छन्। ती 7वटा वडामा समविकास सबै वडामा बराबरी विकास गर्ने र त्यहाँको जनसङ्ख्या भूगोलका आधारमा र त्यहाँको गरिबी तथा त्यहाँ रहेका दलित को सङ्ख्याका आधारमा हामीले चाहिँ बजेट विनियोजन गर्ने गरेका छौँ। सोही अनुरूप हामीले चाहिँ काम गर्दै अगाडि बढेका छौँ र विशेष प्राथमिकता भनेको चाहिँ जहाँ विकास भएको छैन, कम विकास भएको छ, गरिबको रेखामुनि रहेकाहरूको जनसङ्ख्या जुन वडामा बढी छ त्यही वडालाई केन्द्रित गरेर प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेकै दिगो शान्ति, सुशासन, विकास र समृद्धि हो। त्यसकारण हामी यसकै लागि प्रयासरत छौँ, यसकै लागि लागेका छौँ। यो गाउँपालिकाको पूर्वमा धनकुटा नगरपालिका, पश्चिममा उदयपुर र भोजपुर जिल्ला, उत्तरमा पाखरीबास नगरपालिका र दक्षिणमा सागुरीगढी गाउँपालिका रहेका छन्। 49.55 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 18,760 जनसङ्ख्या रहेको छ। यो गाउँपालिकामा 3,876 वटा घरधुरी छन्। उत्तरबाट क्रमशः दक्षिणतर्फ ढल्किएको यो गाउँपालिका पुरै पहाडी क्षेत्रमा पर्दछ। यस गाउँपालिकाका सबै स्थान खेती योग्य रहेकाले सबै ठाउँमा बस्ती विस्तार भएका छन्। मौसम अनुसारका फलफुलहरूमा सुन्तला, नास्पति, एभोकाडो, लिची, आँप आदि तथा विभिन्न जातका तरकारी उत्पादन हुने गर्दछन्। यस गाउँपालिकाभित्र विकास निर्माण र जनसरोकारका सवालमा के कुरोलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष मनोज राई आफ्नो धारणा यसरी राख्नुहुन्छ। हामी सबैको सोच भनेको यो शहीद भूमि गाउँपालिकाको विकास र समृद्धि कसरी आउन सक्छ, के गर्न सक्छौँ भन्ने नै हो। अहिले हामी शहीद भूमि गाउँपालिकामा विकास र समृद्धि ल्याउनका निमित्त नेपाल सरकारले ल्याएको नारा सुखी नेपाली समृद्ध नेपाल भन्ने राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका निमित्त हामीले चाहिँ यस अगाडिदेखि नै विभिन्न पहल र प्रयत्न गरेका छौँ। सडक कालोपत्रे गर्ने सन्दर्भमा हामीले विभिन्न ठाउँहरूमा पहल गरेका छौँ। प्रदेश सरकारको बहुवर्षीय योजना परेको छ र त्यस मार्फत अब निकट भविष्यमै सुरु हुने गरी योजनाहरू सञ्चालन हुने तयारीमा छन्। आरसिआइपी मार्फत कालोपत्री गर्ने, प्रदेश सरकारको बहुवर्षीय मार्फत कालोपत्री गर्ने यस्ता योजनाहरूलाई चाहिँ हामीले भित्राउनका लागि पहल गरेका छौँ र यो चाँडै सुरु हुनेछन्। यसले पनि आम जनतामा छाएको निराशा हटाउन काम गर्छ भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो। कतिपय सन्दर्भमा साथीहरूको चाहिँ अब व्यक्तिगत स्वार्थहरू हुन्छन्, व्यक्तिगत स्वार्थहरू पुरा गर्न सकिन्न। स्पष्टताका साथ भन्ने गरेको छु, हामी व्यक्तिगत स्वार्थ पुरा गर्ने होइन, हामीले सामूहिक स्वार्थलाई पुरा गर्ने हो। सामूहिक स्वार्थ पुरा गर्ने सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि जसको व्यक्तिगत स्वार्थ पुरा भएको हुँदैन, व्यक्तिगत स्वार्थ पुरा नहुनेले एक खालको हल्ला मचाउँछन्। यसले चाहिँ हाम्रो कुरा सुनिन अथवा यसले हाम्रो कुरालाई नसुनिकन हाम्रा सुझाव र सल्लाहलाई नमानिकन अगाडि बढ्यो भन्ने
जुन खालको हल्ला मचाइरहेका छन् यो हल्ला चाहिँ निराधार हो। हामीले चाहिँ सामूहिक सल्लाहलाई नै मुख्य प्राथमिकतामा राखेका छौँ र नेपालको संविधान र जस अन्तर्गत बनेको विभिन्न ऐन कानुनहरू स्थानीय सरकार सञ्चालन ऐन 2074लाई समेत ध्यानमा राख्दै हामी अगाडि बढेका छौँ। विविध जात जाति, धर्म, वर्ग, पेसा व्यवसाय भएका मानिसहरूको बसोबास रहेको शहीद भूमि गाउँपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्। पर्यटन त अब हाम्रो यो शहीद भूमिमा धेरै छन् होइन, झरनाहरू छन्, अब धार्मिक स्थलहरू पनि धेरै छन्। अहिलेसम्म त्यसको लागि चाहिँ हामीले कुनै पनि गर्न सकिरहेका छैनौँ। अब त्यसमा अलिअलि बजेट त पर्यो होइन, अब गाउँपालिकाबाट अलिअलि पर्यो, त्यसमा अलिअलि चाहिँ बनाइयो। त्यसलाई अहिलेसम्म आम्दानीयुक्त चाहिँ हामीले बनाउन सकेका छैनौँ। पर्यटनहरू त यहाँ बनाउने हो भने अब धेरै नै छन्, तर अब अहिले हामीले बनाइराख्न सकेका छैनौँ। पर्यटन स्थलहरू बनाउने हो भने यहाँ पर्यटकहरू आउने पनि थिए। पहाडी क्षेत्र भए पनि समुद्रका किनारमा देखिने जस्तै तमर तथा अरुण नदी आसपासमा रमणीय बस्तीहरू देखिन्छन्। यस गाउँपालिकामा प्रख्यात छिन्ताङ देवी, पञ्चकन्या शहीद पार्क, पातल डाँडा शहीद पार्क, घुमाउने डाँडा लगायतका पर्यटकीय, धार्मिक, ऐतिहासिक र पुरातात्विक स्थलहरूले झन महत्त्व बढाएका छन्। पर्यटनको हिसाबले हेर्दा एकदमै यो शहीद भूमि गाउँपालिकाको 1 नम्बर वडा चाहिँ पर्यटनको हिसाबमा सम्भाव्यता बोकेको वडा हो। यसमा जुन त्रिवेणी छ, अनि यहाँ 2 नम्बर वडामा पर्छ सेरेले झरना भन्छन्, अनि यही वडा नम्बर 1 को अर्को छेरेरे झरना पुङठुङ, त्यसले झन् एकदम महत्त्वपूर्ण सम्भावना चाहिँ पर्यटनको हिसाबमा भएको क्षेत्र हो। यो पारिरी एउटा ल्यामल्यामे झरना पनि छ, त्योदेखि पछाडि एउटा छेरेरे झरना भनेर भनिन्छ, 1 नम्बर वार्डभित्रैमा पर्छ। छेरेरे झरना छ र त्यो छेरेरे झरनादेखि अर्को भनेको त्रिवेणी, 3 कोशीको सङ्गम स्थल। यी क्षेत्रलाई समेट्दाखेरि अनि अब जस्तै तम्बुर यहाँ बगिरहेको छ, तम्बुरमा पनि अब यहाँ बोटिङको सम्भाव्यता छ। विशेष गरेर त्यो छेरेरे झरना चाहिँ अब अलिकति अहिलेसम्म पनि राज्यको आँखा नपरेको, त्यहाँ अब बाटो पनि छैन होइन, त्यहाँ अब हेर्न जाने पर्यटकहरूलाई अलिकति अप्ठ्यारो, बाटै नभएपछि भिरालो बाटो छ। त्यहाँ धेरै अब कोसिस पनि गरियो अब बाटो ल्याउने इत्यादि, अब सम्बन्धित निकायको चाहिँ ध्यान पनि नपुगेको होइन। अब यसलाई देशमा नभएर विदेशतिर पनि चिनाउन सके। जस्तै यो छिन्ताङ देवी भयो, जस्तै अब अहिले आएर यहाँ हाम्रो यो बुढाङ भनेर हामीले यहाँ चिन्छौँ, तर यो बुढाङको चाहिँ त्यति अहिलेसम्म तपाईँले चाहिँ सुन्नु पनि भएको होला, त्यसलाई पनि अधिराज्यभर चिनाउन सके पर्यटकहरू भित्रिन्थे कि भन्ने हाम्रो आशा। काठमाडौँ नजिक रहेको मेलम्चीदेखि पूर्व हुँदै बगी आउने दुधकोशी तथा सुनकोशी, कञ्चनजङ्घा, हिमाल तथा तिब्बततर्फबाट आएका अरुण, वरुण तथा तमोर नदीहरूको सङ्गमस्थल सप्तकोशी हुँदै बग्ने नदीहरूको त्रिवेणीले त यसको सौन्दर्यमा थप महत्त्व दिएको छ। यस्तो महत्त्वपूर्ण सम्भावनायुक्त गाउँपालिकाभित्र पर्यटनलाई कतिको महत्त्व दिएको छ, स्थानीय तहलाई माथिको निकायबाट के कस्तो सहयोग भइरहेको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष राई यसो भन्नुहुन्छ। अहिले हामीलाई कता कता पर्यटन क्षेत्रमा राज्यबाट पनि हामीलाई जुन तरिकाले जुन ढङ्गबाट सहयोग हुनुपर्ने हो त्यो नभएको हो कि विशेष गरेर प्रदेश तथा सङ्घीय सरकारबाट हामीले ठुलो अपेक्षा गरेका थियौँ। किन भन्दाखेरि हाम्रो चाहिँ कञ्चनजङ्घा हिमालदेखि महालङ्गुर हिम श्रृङ्खला हुँदै काठमाडौँ पूर्व बग्ने सम्पूर्ण नदीहरू आएर मिसिने सङ्गम स्थल भनेको हाम्रो शहीद भूमि गाउँपालिकाको वडा नम्बर 1 को त्रिवेणी दोभान हो। त्यो क्षेत्रलाई विकसित गर्न सके पूर्वको देवघाट मात्र नभएर त्यसलाई अत्यन्तै महत्त्वको स्थल बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ चाहना पनि हो। अहिले चत्राबाट हामीले पानी जहाज को चाहिँ सञ्चालन भइरहेको पाउँछौँ। त्यो चाहिँ हाम्रो शहीद भूमि गाउँपालिकाको सिमलेसम्म अहिले साना
साना खालका जहाजहरूले एउटा चाहिँ यात्रुहरू ओसार्ने लगायत पर्यटकहरूलाई समेत एउटा मनोरञ्जन दिने हिसाबले चाहिँ त्यो कोशी नदीमा यसरी चाहिँ जहाजको सुविधा पनि प्राप्त छ। यसले समेत पर्यटनको प्रचुर सम्भावना रहेको हाम्रो त्रिवेणी लगायत अन्य विभिन्न धार्मिक र पर्यटनका क्षेत्रमा महत्त्वपूर्ण स्थलहरू हाम्रो शहीद भूमि गाउँपालिकामा रहेका छन् र हामीले आशा गरेका छौँ प्रदेश तथा सङ्घीय सरकारबाट समेत यसलाई महत्त्वपूर्ण स्थान दिएर चाहिँ यसको विकास गर्नका निमित्त यसको चाहिँ सम्वर्धन र संरक्षण गर्नका निमित्त हामीलाई सहयोग पुग्ने हामीले आशा गरेका छौँ। कृषि तथा फलफुल उत्पादनका लागि प्रख्यात यो गाउँपालिकाभित्र उत्पादन भएका सुन्तलाले विश्वव्यापी चर्चा पाएका छन्। त्यसैले यहाँ सुन्तला तथा तरकारीमा जोन क्षेत्र घोषणा गरिनुपर्छ भन्ने गाउँपालिकाका पदाधिकारी तथा स्थानीयहरूको जोरदार माग रहेको छ। यो ठाउँ भनेको चाहिँ प्रशस्त रूपमा आँपहरू हुने ठाउँ हो हैन। यो आँपलाई चाहिँ अब एउटा के भन्छ भने यहाँ जुस फ्याक्ट्री सञ्चालन गर्ने हो भने त्यो आँपबाट चाहिँ जुस उत्पादन गर्ने हो भने त्यो चाहिँ यहाँ महत्त्वपूर्ण रूपमा राम्रो चल्छ भन्ने मलाई लाग्छ। र के छ भन्दा अब यो आँप जति बेला पाक्छ त्यतिखेर चाहिँ यो बाटो चाहिँ भत्किएपछि यहाँ चाहिँ अब आँप त्यति कुहिएर यहाँ झरेको अवस्था हो। 50% को बोयर हामीले वाडासँग सम्झौता गरेर 50% अनुदानमा लिएको छौँ हैन। हामीले 50% निकालेका छौँ। यसबाट फाइदा अहिले हामीले यहाँ मात्रै नभएर यहाँ गाउँमा निकैजना लिइसक्नु भएको छ। सुसंस्कार हाम्रो पहिचान वृद्ध वृद्धालाई सम्मान भन्ने नीतिलाई अवलम्बन गर्दै ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार शिविर, दिवा सेवा केन्द्र, अनुभव आदान प्रदान र सम्मान कार्यक्रमलाई बढुवा दिँदै केही भौतिक संरचना समेत निर्माणाधीन अवस्थामा छन्। बाटोहरूलाई मर्मत चाहियो हामीलाई हैन। अहिले यो बाढीले धेरै बिगारेको छ हाम्रो यो बाटोहरू, यसलाई मर्मत चाहियो भनौँ। अब अहिले ठिकै छ भनौँ न। अब यतिको अब जताततै अब सानोतिनो बाटोहरू खुलिरहेको छ। अरू अब त्यो गाडी बाटो यो सर्वे भएको थियो खेप बन्ने छ भन्ने छ। अब बनाऊ भने त त्यो राम्रो हो, अब बनेन भने चाहिँ गाडीको यातायात चाहिँ हामीलाई गाह्रो छ। बेला मौसममा सप्तकोशी तथा अरुण नदीबाट आउने चिसो कुहिरोले यहाँ आउने सबैको मन लोभ्याउँछ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने यस गाउँपालिकाको वडा नम्बर 2 मा रहेको पातले डाँडा शहीद पार्क, 7 मा रहेको तमोर नदी, 4 मा रहेको खोकु सुन्तला बगैँचा आदि स्थानहरूले झनै आकर्षण थपेका छन्। यी सुन्दर स्थानहरूबाट उत्तरतर्फ हेर्दा मनै लोभ्याउने मकालो हिम श्रृङ्खला र गुराँसको राजधानी तिनजुरे मिल्के क्षेत्र, पश्चिमतर्फ हेर्दा भोजपुरका हरिया डाँडापाखा, हतुवागढी तथा घोरेटार र नागबेली बनी बगिरहेका अरुण, सुनकोशी तथा दुधकोशी नदीको मनोरम दृश्य र तराईका हरिया फाँट अनि प्रदेश नम्बर 1 का सौदै जिल्ला पनि यहाँबाट निहाल्न सकिन्छ। सुनसरीको चतरा धामबाट बराहा भगवानको अवतार भएको स्थान बराहा क्षेत्र, कोका सङ्गमको पवित्र भूमि हुँदै उत्तरतर्फ सञ्चालनमा आएको स्टिमर वा पानी जहाज यसै भूमिमा पुग्ने र रहने भएकाले पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस त्रिवेणी क्षेत्रलाई राज्यबाट पर्यटन क्षेत्र घोषणा गरी पर्यटक भित्र्याउनु र महत्त्व बढाउनु आवश्यक छ। ऋषिमुनिहरू तपस्या गरेर सबभन्दा पहिला आएर यहाँ नुहाएर मात्रै के भने उनीहरूको तपस्या पूर्ण हुन्थ्यो भन्ने चाहिँ जगतगुरुले भनेको कुरा सुनेको छौँ। र त्यसैले यो त्रिवेणी धाम अत्य नै महत्त्वपूर्ण धाम भएको र अलिकता एकल जातीयको बसोबासले गर्दाखेरि पनि यो हैन
यसलाई महत्त्व नदिएको जस्तो मैले महसुस गरेको छु। यो त्रिवेणी धामको लागि त अब पहिलेदेखि नै चलिआएको होइन। यहाँनिर धाम भनेको सधैँ माघे मेला होइन, माघे सङ्क्रान्तिमा लाग्छ, अनि यो कार्तिके मेला लाग्छ। यो पञ्चायतकालदेखि अहिले यो सङ्घीयताको अवस्थामा जाँदा पनि, स्थानीय तहको स्वरूप आइरहँदा पनि यस्तो एउटा महत्त्वपूर्ण ठाउँलाई पनि, यो एउटा यस्तो महत्त्वपूर्ण ठाउँलाई पनि त्यत्रो महत्त्वपूर्ण रूपमा दिन सकिरहेको छैन। तम्मोर छ, तम्मोर नदी पनि त्यत्तिकै राम्रो छ। त्यहाँ पनि मानिसहरू पर्यटकहरू चाहिँ त्यो बोटिङबाट त्यहाँ त्रिवेणीतिर जाने, बरा क्षेत्र जाने, अनि हुँदै उता सप्तकोशीसम्म जाने गर्ने गरेको पाइन्छ। समृद्धिको आधार उन्नत कृषि, उत्पादनशील रोजगारी, पर्यटन र सामाजिक विकास सहितको शासकीय सुधार भन्ने नारा बोकेको यस शहीद भूमि गाउँपालिकालाई अर्ग्यानिक कृषि तथा पर्यटकीय गाउँको रूपमा विकास गर्न स्थानीय सरकारले विभिन्न योजनाहरू तर्जुमा गरेको छ। अहिले मूलगाडदेखि तपाईँहरू हेर्दै आउनुभयो होला, यहाँ त्रिवेणीसम्म जाँदा यो सफाइ टार जुन यो अहिले धान छ, यति पहेँलपुर यति रमाइलो छ, यो त हेर्नको लागि हेर्न आउने खालको ठाउँ देखिन्छ। र सिँचाइ योजना यसको मुहान छ पारिपट्टि, जुन मुहानमा जाने भने एउटा छाँगो छ, लेम्लेमे झरना भनिन्छ। त्यो झरना त्यति नै महत्त्वपूर्ण, र त्यो पाइप चाहिँ हामीले पारीदेखि पुरा ठुलो पाइप राखेर यहाँ वायरसम्म ल्याएको हेर्ने भने त्यसैलाई व्यवस्थापन गर्ने भने एउटा पर्यटकीय स्थलको रूपमा यो विकास हुन सक्छ। हामी त अझ तल्लो बेल्टमा परेको हुनाले गर्दाखेरि हामी ओझेलमै परेका छौँ। माथिल्लो बेल्टतिर त विकास योभन्दा अलिक राम्रै छ। जस अन्तर्गत सडक, खानेपानी, स्वास्थ्य तथा शिक्षा जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको छ। अधिकांश क्षेत्राधिकारी चाहिँ वडा कार्यालयभित्र रहेको हुँदाखेरि सम्बन्धित वडाबाटै चाहिँ सेवा प्रवाह गरिरहेको अवस्था छ। र यहाँ विशेष गरी पालिकाबाट गर्ने कार्यहरू चाहिँ योजना सम्बन्धी कामहरू र केही जिल्लास्थित कार्यालय गरेका विगतमा गरेका कामहरू चाहिँ पालिकाबाट गर्ने भएको हुँदाखेरि सकेसम्म हामीले धेरैसो कार्य चाहिँ वडाबाटै हुन्छ र केही कामहरू बाँकी कामहरू मात्रै पालिकामा आइन्छ। पालिकामा आइसके पछाडि सेवाग्राहीहरूलाई सकेसम्म पहिलो प्रायोरिटी गरेर हामी काम गरिरहेका छौँ। र अन्य तराई जिल्लाको हेरिकन पहाडी जिल्लामा सेवा प्रवाहमा सहज पनि भएको छ, किनभने अलिकति तराई जस्तो चाप पनि कम हुने र आएका जनतालाई पनि सेवा दिन चाहिँ एकदम सहज ढङ्गले चाहिँ अघि बढिरहेको जस्तो लाग्छ मलाई। पर्याप्त ग्रामीण पूर्वाधार विकास, जैविक कृषि उत्पादन र कृषि बजारको विकास, शैक्षिक गुणस्तरमा वृद्धि, पर्यटन क्षेत्रको गुणात्मक परिवर्तन, वित्तीय व्यवस्थापन, स्वरोजगारमूलक उद्योग तथा व्यवसाय मार्फत गाउँवासीको जीवनस्तरमा वृद्धि गरी जिल्लाभित्रकै नमुना गाउँको रूपमा स्थापित गराउन यहाँका जनप्रतिनिधिहरू एकमतले लागि परेका छन्। शहीद भूमि गाउँपालिका धनकुटाले सालैपिच्छे दलित तथा सीमान्तकृत समुदायको सशक्तिकरण र क्षमता विकासमा विशेष जोड दिँदै आदिवासी जनजातिको परम्परादेखि चलिआएको ज्ञान, सिप, कला, संस्कृतिको संरक्षण र सम्वर्धन तथा यसलाई बालमैत्री गाउँको रूपमा पनि अघि सारिँदैछ। हामीले गरिबीको रेखामुनि रहेका, जसको चाहिँ फुसको छाना छ, फुसको छाना भएका घरहरूलाई फुसको छाना हटाएर कर्कट पाता छाउने व्यवस्था मिलाएका छौँ। नेपाल सरकार सङ्घीय सरकारबाट प्राप्त सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत हामीले केही कार्यक्रमहरू गरेका छौँ भने सोही मोडलमा हामीले प्रदेश सरकारबाट समेत केही बजेटहरू हामीलाई प्राप्त भएको थियो। त्यो सोही बजेटबाट पनि हामीले गरिबको घरधुरी छाइदिनुपर्छ, गरिबको घरधुरी छाएर चाहिँ के अरे कर्कट पाता लगाइदिनुपर्छ, त्यो फुसको छाना हटाएर कर्कट पाता लगाइदिनुपर्छ भनेर चाहिँ त्यो कार्यक्रम पनि गरेका छौँ भने गाउँपालिकाको तर्फबाट विपन्नसँग अध्यक्ष कार्यक्रम मार्फत हामीले चाहिँ छुट्टै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो चाहिँ हामीले 2075-76 आबामा समेत सञ्चालन गरेका छौँ र धेरै घरहरू बिस्तारै हट्ने क्रममा गएका छन्। यस लगायत हामीले अन्य विभिन्न नमुना कार्यक्रमहरू समेत गरेका छौँ, जो चाहिँ दीर्घरोगीहरू हुनुहुन्छ, अशक्त, असहाय, अपाङ्गता भएकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यातायात खर्च स्वरूप केही रकम प्रदान गर्ने, न्यूनतम 5,000 प्रदान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र हामीले अहिलेसम्म लगभग 200 जनालाई त्यो रकम चाहिँ उपलब्ध गराएका छौँ।
स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा समेत गाउँपालिकाले महत्त्वका साथ काम गर्दै आएको र हाटबजार गाउँटोल सफाइका साथै खेलकुदको विकासमा उत्तिकै महत्त्व दिँदै शैक्षिक क्षेत्रमा पनि आर्थिक अनुदान दिँदै आएको छ। हामीले स्वास्थ्यको सम्बन्धमा महिलाकै पहलबाट पनि पहल धेरै गरेर पनि अहिले यहाँ खोप केन्द्र बनेर महिलाहरूलाई अब डेलिभरी केस जाँच्दा महिना पछि जाँच्न बच्चाहरूलाई खोप लगाउन भइरहेको छ। बिउ बिर्जन भन्ने उयोबाट 20,000 दिएर हामीले महिलाहरूलाई आय आर्जन गर्दैछौँ समूहमा चलाएर पालोपाली। महिलाहरूलाई अहिले सिपमूलक कार्यक्रमहरू आइदेखि हुन्थ्यो। अब त्यत्तिकै अब महिलाहरू त्यत्तिकै घरको काम यताउता गरेर बसिराख्नु भएको छ। अब सिपमूलक यसो तालिम आइदेखि सबैजना एकजुट भएर गर्नुहुन्थ्यो। राज्यले अब महिलाको लागि जुन अब कानुन नियम त बन्नेका छन्, तर त्यो बन्ने पनि व्यवहारमा लागू हुनलाई एकदम कठिनै छ। जस्तै केही घटनाहरू घटे महिलामा भने मिलाउने, अब यस्तै गाउँघरमै भेला हुने मिलाउने, त्यो त कानुन अनुसार भइदिएन नि त। त्यो नगरी अब घटनाको प्रकृति हेरेर चाहिँ कस्तो खालको घटना छ त्यो चाहिँ सम्बन्धित निकायमा लगेर अब ती घटना अनुसारका सजाय। गाउँपालिकाको विकास तथा सेवा सुविधा कार्यक्रम सञ्चालन छिटो छरितो हुनका साथै नागरिक सहभागिता बढाउन के कस्ता काम हुँदैछन् र कार्यक्रम सञ्चालनका लागि कस्ता कठिनाइहरू छन् त भन्ने सन्दर्भमा शहीद भूमि गाउँपालिकाका अध्यक्ष आफ्नो धारणा यसरी राख्नुहुन्छ। विशेष गरेर शहीद भूमिको समृद्धि शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भनेर मैले बारम्बार भनिरहेको छु। सबभन्दा पहिला शिक्षामा विकास गर्नुपर्ने रहेछ, अनि त्यस पछाडि स्वास्थ्य, पर्यटन र कृषिमा विकास गर्दै लगानी बढाउँदै अगाडि बढ्नुपर्ने रहेछ। त्यसो भयो भने समग्र शहीद भूमि गाउँपालिकालाई सुखी शहीद भूमि बनाउन सकिने रहेछ, समृद्ध शहीद भूमिवासी बनाउन सकिने रहेछ। र हामीले चाहिँ के योजना बनाएका छौँ भन्दाखेरि अब शहीद भूमिको कृषि क्षेत्रमा लगानी गर्ने र कृषि क्षेत्रमा पनि विशेष गरेर शहीद भूमि गाउँपालिकाभरि हुने कफी उत्पादन का लागि प्राथमिकता दिएर बजेट विनियोजन हामीले गरेका छौँ। एभोकाडो र सजीवन, मोरिङ्गा भन्छ, सजीवन खेती गरेर चाहिँ अगाडि बढाउने भनेर चाहिँ विशेष योजना बनाएका छौँ। र त्यस लगायत पशुपालक कृषकहरूलाई समेत प्राथमिकता दिएर उहाँहरूलाई कृषक समूहहरू बनाएर चाहिँ अनुदान दिने र त्यसबाट बढीभन्दा बढी आर्थिक उपार्जन गर्ने, निर्यात गरेर चाहिँ शहीद भूमि गाउँपालिकाको समृद्धि गर्ने हाम्रो योजना रहेको छ। यो हाम्रो जुन अभियान छ यसलाई सहयोग गर्नका निमित्त आम शहीद भूमि गाउँपालिकावासी, कृषक दाजुभाइ तथा दिदीबहिनी, पशुपालक दाजुभाइ तथा दिदीबहिनी लगायत म सरकारवाला निकायहरू समेत हार्दिक अनुरोध गर्न चाहन्छु। विकास निर्माण, सेवा सुविधा, सुशासन, भोलिको काम आजै गरी दूरदराजमा रहेका सेवाग्राहीलाई कसरी सुविधा दिइन्छ, मैले तिरेको कर फर्केर आउँछ मेरै घर भन्ने नारालाई स्थापित गर्न नागरिकहरूलाई कसरी प्रोत्साहित गरिँदैछ त भन्ने सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत आफ्नो धारणा यसरी राख्नुहुन्छ। सेवाग्राहीहरू भनेको विशेष बढी चाहिँ यो योजनासँग सम्बन्धित प्रक्रियामै बढी चाहिँ गाउँपालिकासँग टच हुन्छ। अब अरू कुराहरूको हकमा भन्नुपर्दाखेरि आएका सेवाग्राहीहरूलाई तत्कालै हामीले सेवा दिने कुरा चाहिँ हामी लगातार गरिरहेका छौँ र योजनाको हकमा पनि अब उपभोक्ता समिति गठन भइसके पछाडि हामीले तालिमहरू दिने कुराहरू गरिरहेका छौँ। सबै कुराहरू हामीले चाहिँ जानकारी गराएर सकेसम्म आउँदाखेरि सबै कागज प्रक्रिया पनि पुरा होस् र अर्को कुरा चाहिँ उहाँले आएको समयमै काम पनि बेलामा सकोस् भन्ने हिसाबमा लागिरहेका छौँ। र विशेष गरी हाम्रो काम गर्नुभन्दा अगाडि जस्तै विभिन्न शाखाहरू हुन्छ, शाखाका साथीहरूलाई सम्पर्क गरेर आउनुहोस् है, काम हुन्छ हुँदैन बुझेर गर्नुहोस्, किनभने हामी यहाँ कोही नहोला अथवा कुनै काम कुराहरू अलिक समयमा हुँदैन नि त। जस्तै अब इस्टिमेट गर्ने कुराहरू, काम सम्पन्न बनाउने कुराहरू, विभिन्न प्रक्रियागत कुराहरू काम बाँकी रहन्छन्, अनि त्यति बेला चाहिँ उहाँहरू आउनु भने दुःख पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू बुझेर अनि आउँदाखेरि चाहिँ सकेसम्म उहाँ आएको दिनै काम सम्पन्न हुने गरी नै पठाउने चाहिँ हाम्रो कामहरू गरिरहेका छौँ। गाउँ क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वको यस्तो प्रयासमा गाउँवासीले साथ र सहयोग दिएमा गाउँको उन्नति भई
पुरै राष्ट्रको समुन्नतिमा बल पुग्नेछ। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ। हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।